आफैले अवरुद्ध गरेको संसद खुलाउने बारेको सोमबारको सर्वदलीय बैठक एमाले अध्यक्ष केपी शर्मा ओलीले बहिष्कार गरे एमालेको सोमबारको अनुपस्थिति राजनीतिक टक्रावको पछिल्लो श्रृङ्खला हो राज्यको महत्वपूर्ण अहदामा पुगिसकेका नेताहरू नै संवैधानिक मर्यादाको व्यवस्था गरेर महत्त्वपूर्ण घटनाक्रम बहिष्कार गर्ने प्रवृत्ति छ शीर्षतहको अहम र प्रतिशोधले भने राज्य सञ्चालनमै असर पर्ने गरेको छ बहिष्कारको चक्र कस्तो छ त संसदमा विधेयकको चाङ छ नागरिकता कर्मचारी लगायतका भन्दा बढी विधेयक टुङ्गुमा पुर्याउन दुवै सदनमा घनीभूत छलफल हुनुपर्ने हो हु। संसद नहुँदा ल्याइएका अध्यादेश पनि एक दर्जन भन्दा बढी छन् कोभिड महामारी नजिकदो चाडबाडमा महँगीको मार जस्ता जनताका समस्या त कति हो कति ती सबै विषय समाधान गर्ने थलो संसदको अवरोध हटाउन सोमबार भएको सर्वदलीय बैठक नेकपा एमाले बहिष्कार गर्यो जबकि सदन अवरोध गर्ने उही हो नियम अनुसार नै कानुनले दिएको अनुसार नै उहाँहरूको पार्टी अलग पार्टी बनिसकेको छ एकीकृत एक एक समाजवादी जब प्रक्रिया नियमले अधिकार दिएको छ भने त्यो अधिकारलाई उपयोग गर्दा गर्दै एउटा लेडेढिपी किसिमले एउटा एक किसिमको हटलाई लिएर एक किसिमको इगोलाई लिएर त्यस्तो कुराहरू विचार गरेर एउटा प्रतिपक्षको भूमिकालाई निष्क्रिय गराउनु त्यो स्वाभाविक होइन अहिले एमाले देखाएको जस्तै रवैया अरू दलका नेताहरू जो प्रधानमन्त्री समेत भइसके उनीहरू समेतले देखाउँदै आएका छन् सभामुख अग्नि सापकोटा पनि एक पात्र हुन् तत्कालीन प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको सङ्ख्या घटाएर निर्णय गर्ने अध्यादेश ल्याएपछि सभामुख सापकोटा र त्यो बेलाको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका नेता शेरबहादुर देउबाले बैठक बाई बहिष्कार गरेका थिए ओलीले मङ्सिर अठाइस तिस गते र वैशाख छब्बिस गते बोलाएको परिषदको बैठकमा परिषदका दुवै सदस्य देउबा र सापकोटा उपस्थित भएनन् आफ्नो अनुपस्थितिमा सिफारिस भएका संवैधानिक निकायका व्यक्तिहरूको शपथ कार्यक्रम समेत बहिष्कार गरेका थिए त्यो बेला प्रधानमन्त्री ओली तथा विपक्षी दलका नेता र सभामुख बीच तिक्तता बढ्दै जाँदा मन्त्री परिषद हेरफेर शपथमा पनि देउबारा सापकोटा जाँदैनथे त्यसको तुस ओलीले असार उन्तिस गते प्रधानमन्त्रीमा देउबाले शपथ लिँदा देखाए जबकि प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा पुरानो र नयाँले कुर्सी साट्ने परम्परा जस्तै छ तर महत्त्वपूर्ण ओहदा र जिम्मेवारीमा रहेका व्यक्तिले मर्यादा र परम्परा नाग्दा संवैधानिक गरिमा र संसदीय आचरणमाथि आघात पर्ने गरेको छ राजनीतिक पार्टीहरूले सबै चिजलाई क्याप्चर गरेको जस्तो इभन पार्लियामेन्टलाई पार्लियामेन्ट छ सार्वभौम छ तर पार्लियामेन्टले स्वतन्त्रता चाहिँ उसले उपभोग गर्न सकिरहेको छैन त्यो स्वतन्त्रता पार्लियामेन्टको स्वतन्त्रतालाई चाहिँ राजनीतिक दलहरूले चाहिँ नियन्त्रण गरिरहेछन् चा, जसले गर्दाखेरि राजनीतिक दलहरूले आफ्नो इच्छाअनुसार पोलिटिकल प्रोसेसलाई अगाडि लानु खोजिरहेछन् जुन दुःखद पक्ष हो बहिष्कारका श्रृङ्खला अरू पनि छन् तर त्यसबाहेक आपसी द्वन्द्वले सरकार भर्सेस विपक्षी मात्रै होइन प्रधानमन्त्री र सभामुख बीच नै टक्राव उत्पन्न भएको छ उनीहरू एकअर्का विरुद्ध अदालत गएका छन् विधिबाट चल्न नखोज्ने र शक्ति रहँदा कानुनलाई हात लिने राजनीतिक परिपाटी यसको उदाहरण हो दलीय मुद्दामा मात्रै होइन राज्यको ओहदामा रहँदा समेत प्रतिशोध साध्ने यस्तो प्रविधिले व्यतिथि बढाउन मलजल गरेको छ कान्तिपुर समाचारका लागि क्यामरामा प्रवीण गेवाली र श्याम श्रेष्ठका साथ दीपक आचार्य र दशरथ राई काठमाडौँ